हामी त माछा पनि मार्दैन, यसरी सोसल पनि गर्छ खोलामा। उहाँले गर्नुहुँदैछ। तपाईँहरूको समक्षमा यस्तो खाएर फुटाउने चाहिँ धेरै राम्रो हो नि। यसो त्यसो तपाईँ कसैले खानुहुन्छ कि मजाले फुटाइदिनुहोस्, अन्त यस्तो फ्याँक्दा हुन्छ। तर म चाहिँ यस्तो अब उठाउँदै पर फ्याँक्दैछु यो ढाडमा हो। तपाईँहरू पनि चाहे गर्नुहोस् है यस्तो। यहाँ हेर्नु नि यस्तो छ। अब यो चाहिँ ओङ्दी भाइको खेवा हो है। हामी त यहाँ कहिले पनि खेलेको पनि छैन, तर पनि ओङ्दी भाइको अब कोही बेला उहाँ एग्रेसिभ भइहाल्छ कि, अन्त खुट्टाहरू काट्छ कि भनेर नि। Wow, yes, man. Catch and release. ला क्याच एन्ड रिलिज त पल्टा त चेत्दै गयो बिन्दु भाइरल हो तपाईँको 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरमा चाहिँ ओभरफ्लो हुँदैछ। अब एकछिनमा 5 नम्बर छोड्छ होला, अर्को हुँदैन। नाइटको नजारा यो चाहिँ बिन्दु ड्यामको। घर त लाग्दैछौ आज सिकाने यहाँसम्म मात्रै हो। अघि निक्ल्यो भन्दै थियो केटाहरू, विकासलाई फोन गरेको रेडी सेडी भयो भन्दै थियो। हाँ
जाउँ हौ भन्छ नि हो फोन गरेर जाउँ हौ भन्छ नि के नभए भन्छ हामीले यहाँबाट पुग्छ अन्त उनीहरू निस्क्यो आँखा देख्दैन भनेर लाइट लगाइदिएको दुईजनालाई विकासलाई भनेको जाउँ भनेर हामीले नभनेको होइन क्या भनेको हामीले अगाडि हौ साइडको अगाडि लानुपर्छ होइन अगाडि अगाडि ए यताबाट गऱ्यो बेल त छोडिदेऊ यति साह्रो त नगरिदेऊ हामीले भनेको हो नभनेको होइन फोन गरी भनेको जाउँ हौ भनेर भनेको हुन्छ हजुर जो तपाईँ त अघि निस्क्यो होला भने खोला खेल्ने मान्छे रहेछ है यसरी बोकिरहेको छ हामी चाहिँ लाटा हामी चाहिँ यसरी बोक्छ है जाऊ लु चलो के चाहिँ एउटा चेपेकोडा पनि नमारेको आज के लो त मेरो त सानो पऱ्यो त्यो छोरी पो थियो अर्को हेर्नु उयो गरेर। फुर्क्यो हातमा बोकिरहेको माडी दाजु पारेको टपै बेला लगिदिनु होइन कसले पाऱ्यो माडी हेर्दै पार्ने असलै